दर्शक महानुभावहरू नमस्कार यो एभेन्युज खबरको सङ्केत हो म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको बैसठ्यौँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न उपस्थित भएको छु आज मसँग बाल अधिकारका क्षेत्रमा आफ्नो युवा अवस्थामै शानदार पहिचान बनाउन सफल हुनुभएका एकजना यस्ता अभियन्ता हुनुहुन्छ जसले बाल क्लबको गतिविधिदेखि आफूलाई केन्द्रित गर्नुभयो बाल अधिकारको क्षेत्रमा र त्यो पनि अझै विशेष गरेर बालबालिकाका लागि बुझ्ने खालको बालमैत्री भाषामा बाल साहित्यको कुराहरू अगाडि बढाउँदै बालबालिकाका सवालमा लेख्ने र एउटा निरन्तर अनुसन्धान पनि गर्ने अभ्यासमा लागिरहनुभएका एकजना साथी हुनुहुन्छ यहाँले सुनेकै नाम होला भाइ बहिनीहरू राजेश शर्मा म आज राजेश शर्माजीलाई लिएर यहाँहरूसँग छलछुल गर्दैछु राजेशजी नमस्कार नमस्कार तपाईँलाई यो बाल विमर्श कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु धन्यवाद किन सर कस्तो छ आराम हुनुहुन्छ एकदम राम्रो मलाई हामी जुन क्षेत्रमा गए पनि बालबालिकालाई काम गर्न सक्छौँ होइन त बाल अधिकार अभियानलाई त्यही जोड्न प्रयत्न गर्छौँ तपाईँले धेरैवटा आर्टिकलहरू पनि लेख्नु भएको छ त्यो पेडोफिलहरू जो बालबालिका प्रति यौन आकर्षित हुने खालको रोगी हुन्छन् ती रोगीहरूको सातो लिनुभएको छ बेला बेलामा अनुसन्धानै गरेर खोजी गरेर सरकारलाई खोजीमा सघाएर काम गर्नुभएको हामीले पाएका छौँ तपाईँ अलिक बताइदिनु न त्यो को, कोही को बेला कस्तो अप्ठ्यारोहरू पनि भोग्नु भोग्नुभयो होला भौ, जस्तै के रहेछ भने हामीले हामी कस्तो समाजबाट आयौँ भने हामीले भोगेको समाज भनेको प्रतिष्ठात्मक सोच भएको समाजबाट आएको हामी हामीले चाहिँ महिला र बालिका देख्ने बित्तिकै चाहिँ उनीहरू जोखिममा पर्छन् उनीहरू चाहिँ बिचाराको पात्र हुन् भन्ने सोचाइबाट हामी आयौँ अहिले पनि हेऱ्यौँ भने कुनै होटल रेस्टुराँमा हामी वयस्कहरूले एउटा बालिकालाई लिएर गए सँगै हिँड्यौँ चाहे त्यो छोरी होस् चाहे त्यो भतिजी होस् अथवा बहिनी होस् अर्को मान्छेले चाहिँ डेफिनेटली शङ्काको दायराले हेर्छ तर त्यही ठाउँमा चाहिँ एउटा बालकलाई लिएर हिँड्यो भने चाहिँ उसले हेर्दैन होइन अनि मलाई चाहिँ लाग्यो कि किन चाहिँ हामीले यो बालकलाई यसरी लिएर हिँड्दाखेरि हाम्रो समाजले प्रश्न गर्दैन त भनेपछि मैले त्यही कुरालाई लिएर खोज्दै जाँदा यस्तो भेट्टाएँ कि विदेशीहरूले बालकलाई लिएर हिँड्ने तपाईँको सडकमा खानेकुराहरू बाँड्ने अनि उनीहरूलाई फोटो खिच्ने सँगसँगै लिएर डुलिराख्ने यो पक्कै उसले चाहिँ यो बा सडकमा भएका बालबालिका दुःख मात्रै पाएर यसमा त गरेका छैन केही स्वार्थ होला यसको भित्र केही न केही कारण छ होला भनेर मैले त्यो कुरा खोज्दै जाँदाखेरि मैले त्यति धेरै कुरा भेट्न सकिनँ तर यो विषयमा कुनै न कुनै संस्थाहरूले त काम गरे होला नि भनेर मैले खोज्दै जाँदा म सिविु गएँ अर्को भैँस चुलेर भन्ने संस्था गएँ यस्तै विभिन्न संस्थाहरू जाँदाखेरि चाहिँ यो नेपालमा आएर पेडोफिलहरूले यो बाल बालयौन दुराचार यो पेडोफिल भने त मैले पछि बुझेको यो चाहिँ पुरुषले पनि पुरुष बालकलाई यो यौन दुर्व्यवहार गर्छ भन्ने कुरा थाहा पाएँ यो कसरी गर्दो रहेछ त भनेर पछि खोज्दै जाँदाखेरि त धेरै केसहरू भेटिए अनि त्यो केसको पछाडि लाग्नु पर्यो एक एकैपटकमा त्यो आइडेन्टिफाई हुँदो हुँदोरहेछ अब तपाईँको धेरै प्रमाणहरू लुकाएर उनीहरूले तिमी यस्तो काम नगरेसम्म वयस्क का हुँदैनौ भनेर कन्भिन्स गरेर होइन अब एउटा बालकलाई तिमीले चाहिँ आफ्नो यौनाङ्ग देखाएनौ छोउन दिएनौ चलाउन दिएनौ अथवा वयस्कको छोएनौ चलाएनौ भने तिमी त वयस्कै हुँदैनौ तिमी त भोलि परिपक्व हुनको लागि त काम गर्नै पर्छ भनेर कन्भिन्स गरेको पाए तर त्यो चाहिँ उसले अब म माथि हिंसा भइरहेको छ बलात्कार भइरहेको छ भने थाहा नपासिन्दा व्यक्त गर्ने कुरो भएन अनि त्यो कुरा बुझ्दै जाँदाखेरि था पछि थाहा भयो अब केसहरू आइडेन्टिफाई गर्दा अब जनरली सबै केसहरूमा शक्ति नाता सम्बन्धकै प्रयोग भएर यस्ता घटनाहरू हुने हुन्धन उन। शक्ति नाता र सम्बन्धबाटै यस्ता सम्बन्धहरू यस्त यस्ता घटनाहरू घट्ने हुने हेर्नु भनेको तिनीहरू चाहिँ जति पनि यौन यन्दुराचार्यहरू थिए यो पेडोफिलहरू यिनीहरूको चाहिँ एउटा मात्रै थिएन नाता तर शक्ति र सम्बन्ध थियो शक्ति भनेको उनीहरूसँग पैसा थियो होइन सम्बन्ध भनेको उनीहरू सामाजिक सेवाको नाममा नेपाल आएको थिए र उनीहरू चाहिँ सामाजिक सम्बन्धको हिसाबले कसैले बालगिरा चलाउने कसैले इस चाहिँ स्कलरसिप दिने होइन त्यस्तो हिसाबले उनीहरूले सम्बन्ध बनाइरहेको थिए भने उनीहरूसँग दुइटा चिज थिए त्यसकारण उसले विश्वास जितेर गरे अनि त्यो गर्ने बेला चाहिँ तपाईँको अब पहिलो कुरो त कसैले विश्वास गर्ने कुरो भएन यसले यसले चाहिँ एउटा ठुलो मान्छे यत्रो तपाईँको डाक्टर जस्तो मान्छे होला कोही चाहिँ युएनको नेपालमा आएर बसेको रिप्रेजेन्टेटिभ जस्तो मान्छे पनि भेटिए भन्छ त विश्वास गर्ने कुरा भएन नि मान्छे एकातिर विश्वास गर्दै थियो भने अर्कोतिर तिमीहरू जस्तो मान्छेहरू यो उरन ठुला केटाहरू लागेर यस्तो रिपोर्टेड मान्छेहरूलाई फसाउन लाग्यो भन्ने भए होइन त्यस्तो बेला चाहिँ अब यो प्रमाणहरू जुटाउँदै त्यसलाई चाहिँ डकुमेन्ट गर्न लिएर जाने प्रहरीकोमा जाने मैले त कतिजना भाइहरूलाई सँगै लिएर गएको छु पुलिसकोमा होइन मैले लेख्ने मात्रै होइन कि कसरी हुन्छ प्रमाण बलियो बनाउने भनेर गएर पनि एउटा एउटा क्षेत्रमा तपाईँले यसरी आफूलाई खरौ उतार्नुभयो जसले गर्दा त्यस्ता यौन दुराचारीहरूलाई नेपाल चाहिँ स्वर्गभूमि हो सजिलो छ भनेर आउँथे भने उनीहरूले अब एकपटक सोच्न बाध्य भएका छन् यो कामको लागि तपाईँलाई धन्यवाद धेरै राम्रो काम गर्नुभएको छ मलाई चर्चा गर्न मन लागेको अर्को विषय छ तपाईँ लेखनमा पहिलादेखि नै संलग्न हुनुहुन्छ लेख्दाखेरि विशेष ढङ्गले विशेष कुराहरू लेख्नु भएको छ र अहिले पछिल्लो कालमा आएर हाम्रो स्वस्थानी लगायतका हाम्रा समाजमा रहेका सांस्कृतिक आ, सांस्कृतिक खालका एक प्रकारले भन्ने गर्दा धार्मिक प्रकारका साहित्यहरूमा भएका कमी कमजोरीहरूलाई पनि उभ्याउनु भएको छ बाँछ, उठाउनु भएको छ तपाईँले कतिको अध्ययन गर्नुभएको छ कि यो अधिकार, अधिकार बाल अधिकारलाई अधिकारै नभने पनि बालबालिकालाई माया गर्ने कुरा सम्मान गर्ने कुरा अथवा बालबालिकाका हकलाई अर्को ढङ्गले स्थापित गर्ने कुरा पनि हाम्रो वैदिक परम्परामा छन् त्यहाँ कतिको अध्ययन गरेर लेख्नु आज हामी जुन परम्पराबाट आयौँ जुन संस्कार हाम्रो हो जुन चाहिँ हामी धर्म हाम्रो धर्म हो अब त्यसमा चाहिँ साँच्चीकै यो बालबालिका र महिलाप्रतिको सम्मान छ कि छैन त मान्छेहरूले यसै विरोध गरेका हुन् कि त्यो छ कि छैन भनेर मलाई पढ्न मन लाग्यो र त्यसको चाहिँ पहिलो मलाई कसरी आएको भने जति पनि कानुनहरू हेरेँ हेर्दाखेरि चाहिँ अब हामीले त बालबालिकाको बाल कुरा गर्दा पितृत्वको पितृत्वको ठेगान नलागेको खण्डमा भनेर mm -hmm. लेखेको एउटा मैले देखेँ mm -hmm. देखेपछि त यो किन त्यस्तो लेखियो त भनेर खोज्दै जाँदाखेरि त हाम्रो धर्मग्रन्थ मैले चारवटा वेद पढेँ चारवटा वेद पढेँ उपनिषद्हरू केही पढ्दैछु पुराण पनि मैले स्कन्द पुराण आदि पढिसकेँ मार्काड्डे पुराण छ अहिले लेटेस्ट पढ्न लागेको अनि त्यही अब पहिला बालबालिका हुँदै अब घर घरमा पढेँ नि मैले पढेको थिएँ अनि एसएलसी दिने बेलासम्म सुस्तानी पढेँ तर पछि यसो त्यही कुरालाई चाहिँ बाल अधिकारको आँखाबाट हेर्दाखेरि त हामीले कस्तो कुरा चाहिँ सिकेका छौँ त त्यहाँ भएको राम्रो कुरा जुन जुन कुरा भेदमा छैन जुन कुरा चाहिँ तपाईँको पुराणमा छैन त्यो कुरा चाहिँ सुस्तानीको नाममा ल्याएर तल होला सुस्तानीमा यति धेरै असी पर्सेन्ट राम्रो कुरा छन् तर बिस पर्सेन्ट जुन नराम्रा कुरा छन् त्यही नराम्रो कुरा मात्रै प्रचार किन गरिदिने त मैले चाहेको एउटा कुरा के हो भने हाम्रो धर्म संस्कृति चाहिँ विश्वकोमा जसरी हामीले गर्व गर्छौँ त्योभन्दा बलियो होस् न म चाहिँ तपाईँको कुनै देशमा जाँदा त्यहाँको मान्छेले चाहिँ तिम्रो धर्ममा चाहिँ पछौटेपन छ तिम्रो धर्ममा चाहिँ कुरीति छ तिम्रो धर्ममा विकृति छ भनेको चाहिँ मैले कसरी सहने मैले उसलाई जवाफ दिन सक्नु पऱ्यो नि मेरो धर्ममा चाहिँ पछौटेपन छैन मेरो धर्ममा विकृति छैन मेरो धर्ममा चाहिँ कुरीति छैन भनेर भनेपछि त्यो चाहिँ हाम्रो धर्म ग्रन्थमा लेखिएको कि हाम्रो व्यवहार हो त मैले त्यो कुरा एनालाइसिस गर्दाखेरि अनि मैले सोस्नानीको आर्टिकल लेखेँ यो हाम्रो स्वस्तानीले चाहिँ छोरीलाई सन्तान हुन् सन्तानको रूपमा चिन् मान्दैन <laughs> किन मान्दैन भनेर मैले त्यहाँ प्रष्टसँग लेखेको छु र त्यो आर्टिकलभन्दा पहिले मैले आर्टिकल अर्को लेखेको थिएँ कि देवी पुज्नेहरूले किन छोरीमाथि विभेद गर्छन् जब कि हामी हाम्रो ज हाम्रो वैदिक सनातन परम्परा अनुसार नै हाम्रो जन्म नै जन्म भइसकेपछि छैटी गर्ने परम्परा छ छैटी भनेको षष्ठीका देवीलाईको नामबाट गर्छ र सरस्वतीले आएर हाम्रो बि भाग्यले दिनुहुन्छ जब एउटा तपाईँको सरस्वती एउटा महिलाले लेखेको भाग्यमा विश्वास गर्नेहरूले अर्को छोरी अर्को छोरीमाथि विभेद गर्न सुँछ त सुउँदैन <laughs> नि भने किन चाहिँ हामीले चाहिँ हाम्रो धर्मग्रन्थलाई सही तरिकाले प्रयोग नगरेको त तपाईँको वेदमा बगाइदा पुङ्सवन संस्कार भनेर लेखेको छ पुङ्सवन संस्कार भनेको एउटा गर्भवती महिलालाई के के न्युट्रिसन खाना दिनुपर्छ भनेर लेखेको छ वेदमा भएको कुरा हो नि भने अहिले हामीले चाहिँ वेदमा भएको कुरा त पुङ्सवन व्यवहारलाई राम्रोसँग प्रयोग गरेको भए अहिले हाम्रो कुपोषित बालबालिकाहरू जन्मन्थे त यो मातृ मु त बढ्थ्यो त बढ्दैन थियो नि मैले मैले एकदम लक्षित गर्न खोजेको यतै हो कि वेद उपनिषद लगायतका हाम्रा प्राचीन वैदिक वाङ्मयमा वैदिक साहित्यमा बालबालिकाका सवालमा यहाँले पुम्सवनको नाम लिनुभयो पुम्सवन मात्रै होइन सोह्र छ संस्कारका कुराहरू रहेछन् सोह्रवटा संस्कार हुँदो रहेछ मान्छेको त्यो गर्भाधानि विवाहसम्मका र मृत्यु संस्कारसम्मका र यी सोह्र संस्कारमध्ये सातवटा संस्कारहरू त बालक सम्पन्न गरिने अनि बाँकी चाहिँ बाँकी तपाईँको सातवटा आठवटा चाहिँ अठार वर्षको उमेरमा प्रयोग भइसक्ने रहेछन् व्रतबन्ध समावर्तन लगायतका अनि विवाह र मृत्यु संस्कार दुईवटा मात्रै पछि हुँदो मा रहेछन् यसरी संस्कारहरू चाहिँ बालक कालमै महत्त्व दिएका राम्रा कुरा पनि छन् त ठ्याक्कै अघि तपाईँले भने जस्तो राम्रा चाहिँ हामीले उजागर गर्न ना सकेनौँ नराम्रा कुराहरू चाहिँ उजागर भए स्वामी विवेकानन्दले पनि भन्नुहुन्थ्यो कि हाम्रा तिनवटा कर्महरू हामीले हाम्रो परम्परालाई छोडेर गरेका छौँ त्यो भनेको एउटा बलि पूजा जस्तो विकृति पनि हाम्रो समाजभित्र छ नारीहरूलाई गरिने विभेद त्यो अत्यन्तै हानिकारक सन्दर्भ छ र अर्को भनेको चाहिँ यो हाम्रो समाजमा कहीँ कहीँ त्यति बेला सम्पूर्ण रूपमा थिएन कतै कतै जातीय छुवाछुत गरेर जातीय रूपमा विभेद गर्ने जुन कुरा हो यो कुरो मानवता विरोधी कुरा हो भनेर सिकागोमा गएर चाहिँ बोलेका थिए यो स्वामी विवेकानन्दले त्यस्तै ते पछाडि भारतका अर्का एकजना व्यक्तित्वले पनि यो कुरोलाई साथ दिँदै यो समग्रतामा स्वामी दयानन्द सरस्वतीले धार्मिक सरलताको कुराहरू ल्याएका थिए हाम्रो जीवन पद्धतिलाई सुधार्ने कुरा ल्याएका थिए यहाँले अहिले उठाइरहनु भएको कुरो चाहिँ एकदम सान्दर्भिक लाग्यो स्वामी विवेकानन्दको सोचसँग धेरै नजिक पनि लाग्यो तर त्यसपछि हाम्रो समाजमा अहिले पनि नारीलाई गर्ने विभेद कायमै छ अहिले पनि बलिप्रथा जस्ता जघन्य आपराधिक कामहरूले म प्रश्रय पाएका छन् अहिले पनि तपाईँको मान्छेलाई पशुभन्दा पनि तल राख्ने कामहरू भएको छ यी कमी कमजोरी जुन सुधार्न नसक्दा यहाँले जुन चिन्ता व्यक्त गर्नु भने मेरो संस्कार मेरो परम्परा मेरो धर्म कमजोर छ भनेर अरूको अगाडि शिर झुकाउनु परेको छ हामीलाई यो के यसको विरुद्ध अभियानकै रूपमा तपाईँले लान सोच्नु भएको छ जीवनमा यो पनि एउटा अभियान हुनेछ चा। मैले चाहिँ यसलाई न कसरी भन्न खोजेको भने अघि पनि भने मैले कसैले पनि प्रश्न नउठाओस् किन नउठाओस् भने हाम्रो जुन मूल ग्रन्थमा हो मूल ग्रन्थमा त लेखेको छैन त्यसपछि व्याख्या गरेकोहरूमा पनि लेखेको छैनन् त्यहाँ त तपाईँको सम्मान गर नारीलाई विभेद गर्न हुन्न नभए तपाईँ नारीलाई जति पूजा गर्छौ तब भगवान खुसी हुन्छन् भनेर सिकाएको छ हो जब, जब नारीलाई पूजा गर्छौ तब भगवान् खुसी हुन्छ भनेको छ भनेको बालबालिकालाई तपाईँको हिंसा गर्न हुन्न उनीहरूलाई चाहिँ पिट्न हुन्न भनेको छ उसलाई पिट्दाखेरि भगवान्लाई दुख्छ भनेर व्याख्या गरिएको छ भने त्यस्तो कुरा हुँदाहुँदै हामीले व्यवहारमा चाहिँ किन लागू गर्न नसकेको त भने हाम्रा पछि चाहिँ जसले यो धर्मग्रन्थहरूलाई साहित्यको नाममा व्याख्या गर्दै आउनुभयो उहाँहरूले आफ्नो आफू कसरी माथि पर्छु भनेर लेख्नुभयो त्यसले के भयो भने आउने पुस्ताले हामीले मात्रै होइन आउने पुस्ताहरूले पनि गलत सिक्दै जाने भए त्यस कारण चाहिँ हाम्रो जे राम्रो अभ्यास हो त्यसलाई मात्रै अनुसरण गरौँ पुराण कालदेखि सुरु भएका व्यक्ति विसङ्गतिहरूलाई भर्षक नियन्त्रण गर्न त्यसलाई त्यसलाई सकेसम्म करेक्सन गरौँ यहाँलाई यहाँलाई यो अभियानमा पनि सफलता मिलोस् संसारले जसरी वेदलाई गीतालाई उपनिषदहरूलाई जसरी सम्मान गर्थ्यो थियो यो संस्थानीय जस्ता आ, कमी कमजोरीहरू सुध्रिउन् भन्ने यहाँलाई शुभकामना दिन चाहन्छु यहाँको अभियान जारी रहोस् अब हामी विषयलाई अलि अर्कोतिर बस ल्याउँ होला र तपाईँलाई अहिले कस्तो लागिरहेको छ नेपालको बाल अधिकारको अवस्थाको बारेमा कि संविधानले परिलक्ष्य गरे जस्तो खालको स्थितिमा स्थानीय तहमा बाल अधिकारका कुराहरूलाई सर्लक्क पुर्याउने के गरी होला अहिले हाम्रोमा देखेको चाहिँ सम जब नेपालको संविधान जारी हुँदा संविधानको मौलिक हकमा बालबालिकाको कुरा समेटियो त्यसपछि तत्कालै बालबालिका सम्बन्धी ऐन र नियावली हुँदै त्यो एउटा पाठमा अगाडि बढ्नुपर्ने थियो त्यो चाहिँ ढिलो भयो त्यसको नतिजा अहिले हामीले भोगिरहेका छौँ mm. एउटा पाठ अर्को पाठ फेरि के थियो भने हाम्रो जस्तो हाम्रो देश चाहिँ अर्को पाठबाट हेर्ने हो भने ब्युटी पनि भएको भनेको मतलब महिला बालबालिका बाल मन्त्रालयको मात्रै एजेन्डा हो बालबालिका बाल भन्ने होइन अरूले पनि गर्थे हिजो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय हुँदा बालमैत्री स्थानीय शासनको कुरा उसले अगाडि बढायो राष्ट्रिय रणनीति जारी गर्यो त्यसले गर्दाखेरि तपाईँको स्थानीय तत्कालीन गाउँपालिका तत्कालीन गाविस र नगरपालिकाहरू बालमैत्री घोषणा हुने क्रम अगाडि बढेको थियो त्यो कुरा पनि संविधान जारी भएपछि ब्रेक लाग्यो जस्तो अर्को पनि फेरि श्रमका कुरा श्रम मन्त्रालयले पनि हेर्थ्यो हो त्यसरी त्यो त्यो कुरा ब्रेक लाग्यो सबैभन्दा राम्रो के थियो भने जब बालमैत्री स्थानीय शासनको कुरा तपाईँ एउटा हामीले पालिकालाई बालमैत्री स्थानीय शासन लागु गरेर बालमैत्री गाविस अथवा बालमैत्री नगरपालिका घोषणा गर्थ्यौँ त्यो बेला चाहिँ बालबालिका सम्बन्धी ऐनले कुरा श्रम ऐनले तपाईँको बाल श्रम ऐनले शिक्षा ऐनले र अझ गर्छ जनस्वास्थ्य ऐनले यी सबै कुराहरूले बालबालिकाको लागि उचित स्वास्थ्य शिक्षा सहभागिता खोजेको थियो नि ती कुराहरू साँच्चैकै त्यहाँ पुरा हुने कन्डिसन थियो हो त्यो चाहिँ त्यो चाहिँ ब्रेक भयो अनि अब त्यो ब्रेक भए पनि हाम्रो बालबालिका सम्बन्धी ऐन छिटो आएर त्यो बालबालिका सम्बन्धी ऐनले त्यो कुरालाई एक्सेप्ट गरेको भए ग्रहण गरेको भए अझ छिटो अगाडि बढ्थ्यो पचहत्तर सालमा जारी भएको बालबालिका सम्बन्धी ऐन अहिलेसम्म नियावली जारी हुन सकेको छैन त्यो नै हो सबै हाम्रो लागि सबैभन्दा दुर्भाग्य यही हो नि त ऐन आउँछ त्यसको नियावली आउँदैन नियवली आसी बल्ला कार्यविधिहरू आउने हो अनि बल्ल काम सुरु हुने हो अब अहिले स्थानीय तहको निर्वाचन भयो एउटा अब अर्को निर्वाचन हुने क्रम आउन लागिसकेको छ अब जम्मा जम्मा एक वर्ष बाँकी छ अब यो बिचमा स्थानीय तहहरूले कति राम्रो काम पनि गरेको छन् अब उनीहरूलाई त रिफरेन्सको रूपमा सङ्घीय सरकारले जारी गरेका डकुमेन्टहरू चाहिन्थ्यो नि सङ्घीय सरकारले कस्तो नियवली बनाएको छ सङ्घीय सरकारले कस्तो कार्यविधि बनाएको छ प्रदेश सरकारले कस्तो ऐन बनायो प्रदेश सरकारको नियमावली के छ प्रदेश सरकारको कार्यविधि के छ भन्नेले महत्त्वपूर्ण अर्थ राख्थ्यो अब हाम्रो सङ्घीय सरकार के हो भने बालबालिकामा फोकसै नै भएन एउटा के चाहिँ भयो भने जुनसुकै स्थानमा पुगेको वयस्कले पनि हिजो म बालबालिका थिएँ हिजो मैले राम्रो न्युट्रिसन पाएँ हिजो म चाइल्ड म्यारिज जस्तो बाल श्रम जस्तो जोखिममा परिनँ त्यस कारण आज म यो ठाउँमा छु भन्ने राज्य सञ्चालकहरूले र रा, ब्युरोक्रेसीहरूले बुझिदिने हो भने यो छिटो अगाडि बढ्थ्यो कि ए, ए प्रसङ्गसँग जोडेर हाम्रो देशका वर्तमान प्रधानमन्त्रीले समृद्ध नेपाल र सुखी नेपालीको नाराका साथ काम गर्न सुरु भ गर्नुभएको पनि अहिले चार वर्ष हुन लाग्यो अनि बालबालिकालाई माया गरेको पनि देखिन्छ बेला बेलामा बालबालिकासँग छलफल गर्ने बातचित गर्ने तिनीहरूसँग रमाउने गरेको पनि देखिन्छ के, के कारणले यो बालबालिकाका बाल सवालहरू एजेन्डाहरू चाहिँ पछाडि परे होलान् ऐन कानुनहरू पनि यहाँकै भनाइमा नि व्यवस्थित हुन सकेनन् किन होला चार चारजना मन्त्री फेरि यहाँ यसको यसको अलिकति कारण खोतल् न यसो पहिला कुरा चाहिँ हामी के कुरामा हामीमा चाहिँ अन्यलता छ भने बालबालिकाको लागि तपाईँको दया माया मात्र mm -hmm. मात बाल बाल चा। हो कि उनीहरूको पनि अधिकार छ भन्ने कुराको पाठबाट हामीले सोचेनौँ दया माया देख्ने बित्तिकै एकदम हो एकछिन करुणाको पात्रको रूपमा मात्रै देख्न साथ पनि कति धेरै हो बालबालिका मैत्री रहेछ भन्ने सोच हामीमा अझै पनि छ माया स्नेह करुणा चाहिन्छ तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने उनीहरूको पनि अधिकार छ रक्षा गर्ने हो उनीहरूको पनि अधिकार छ उनीहरूको अधिकार राम्रोसँग व्यवहारमा लागु गर्न सक्यो भने सक्षम नागरिक बन्छ देश सक्षम देश बन्छ त्यसो भए तपाईँ बेखाबर त हुनुहुन्न यो देशमा संविधानले परिलक्ष्य गरे अनुसारले बाल अधिकारको लागि एउटा परिषद निर्माण गर्ने र त्यो परिषद चाहिँ पूर्ण क्षमताको समन्वयकारी हुन सक्ने परिकल्पना संविधानमा थियो नियमावलीको कुरा यहाँले अहिले गरिहाल्नुभयो अधिकार परिषद त स्थापना त गरियो नि यो यो के सकारात्मक काम होइन र बालधिकार परिषद त सकारात्मक काम नै हो किनभने हिजो जति बेला केन्द्रीय बाल कल्याण समिति थियो केन्द्रीय बाल कल्याण समितिभन्दा एक स्टेप माथि गएर अधिकार परिषद छ बाल अधिकार परिषदले समन्वयको काम गर्न सक्छ अब अन्तर अन्तर्मन्त्रालयको काम गर्न सक्छ तर एउटा मन्त्रालय अन्तर्गत बाल अधिकार परिषद भएको कारणले फेरि के हो भने अधिकार परिषद अनुगमन गर्ने एजेन्सी चाहिँ होइन उसले बालगिरी अनु अनुगमन गर्न सक्छ सामाजिक संस्थानहरू अनुगमन गर्न सक्छ तर बाल अधिकार उल्लङ्घनको कुरा उसले चाहिँ राज्यले नै बाल अधिकार उल्लङ्घन गर्ने कन्डिसन हुँदा चाहिँ बाल अधिकार परिषदले अनुगमन गर्न सक्दैन कुनै पनि परिषदले चाहिँ यो घटनाहरूको तपाईँको राज्यले स्ट्यान्ड नै संलग्न भएर भाइलेसन गरेको छ कि छैन भन्ने त हेर्न सक्दैन त्यसको लागि त मानव अधिकार आयोग नै हो सबैभन्दा बोलियो अनि अरू थुप्रै आयोग छन् नि त यहाँ के भन्नुहुन्छ लागि बालबालिकाको कुरो कीना? अब ती आयोगहरूमा जस्तै अब समावेशी आयोग होला आयोग छ दलित आयोग छ महिला बाल महिला आयोग छ त्यसपछि गएर जनता मधेसी आयोग छ जनजाति आयोग छ ती आयोगभित्र पनि बाल बाल अधिकारको विषयमा कुरा गर्नको लागि बालबालिकाको बालिकाको डिभिजन राखेर काम गर्न सकिन्छ महत्त्वपूर्ण त के हो भने हाम्रो जति संविधानले परिकल्पना गरेको मानवाधिकार ऐन मार्फत राष्ट्रिय मानवाधिकार आयोगमा एउटा बाल अधिकार आयुक्त हुने भन्ने थियो त्यो नै सबैभन्दा उपयुक्त हो हाम्रो लागि त्यो भइदिएको भए राष्ट्रिय मानवधिकार आयोगको एउटा एकजना आयुक्त चाहिँ बाल अधिकार आयुक्त भएको भए चाहिँ त्यो उसले त्यहाँ मानवाधिकार आयोगले बाल अधिकार उल्लङ्घनको कुरालाई कुरा अनुगमन गर्न सक्थ्यो त्यसले आफूले सिफारिस गर्न सक्थ्यो मुद्दा अगाडि बढाउन सक्थ्यो परिषद त मोर इम्प्लिमेन्ट गर्ने समन्वय गर्ने एजेन्सी हो र जुन हिसाबले अगाडि बढेको छ अहिलेको हिसाबमा केही उपलब्धिलाई हामीले हासिल गर्दै भोलि जस्तो राष्ट्रिय खेलकुद परिषद छ त्यस्तै हिसाबले बाल अधिकार परिषदको पनि छुट्टै ऐन जारी गरेर यसलाई अझ शक्तिशाली बनाउनु पर्छ आ, यो तपाईँको यो भावनासँग अवश्य पनि बाल अधिकारका लागि आन्दोलित भइरहेका व्यक्तित्वहरू अथवा समाज अथवा स्वयं बालबालिका पनि अवश्य पनि खुसी हुनेछन् यहाँको यो चाहना परिपूर्ण होस् सरकारले सुनोस् भन्ने हामी पनि कामना राख्दछौँ र अब अर्को एउटा महत्त्वपूर्ण कुरो हामीले चर्चा गर्दै गर्दै आउँदाखेरि बाल अधिकारका धेरै कुरा त गऱ्यौँ बाल अधिकार निश्रित जहाँबाट भए पनि आखिर अहिले बाल अधिकारको अनुगमन गरिरहेको विश्वस्तरमा काम गरिरहेको संस्था यो बाल अधिकार समिति संयुक्त शामित राष्ट्र बाल अधिकार समिति हो त्यसले जारी गरेको उन्नाइस सय उनानब्बेको जुन यो बाल अधिकारको महासन्धि हो यो महासन्धिको एउटा जुन तेस्रो ऐक्षिक आले हामी एपिक पनि भन्छौँ यसलाई अहिले यो यदि यहाँ देशमा न्याय पाएन भने न्यायका लागि कम्तीमा आफ्नो उजुरी चाहिँ संयुक्त राष्ट्र समितिमा पुर्याउन सक्ने व्यवस्था बालत्गार महासन्धिमा रहेन पहिला र अहिले जारी भएको छ एउटा यो यो तेस्रो ऐच्छ अलै आएको छ यसमा किन सरकारले अब उहाँहरूले सकारात्मक ढङ्गले कुरा चाहिँ गर्नुहुन्छ सबैजसो मन्त्रीसँग मैले यही हटसिटमा बसेर कुरा गरेँ र सबैले सकारात्मक कुरा गर्नुहुन्छ तर यो जान सकिरहेको छैन यो अनुमोदनको बाटोमा यसमा दस्तखत गर्ने बाटोमा लैजान सकेका छैनौँ यहाँ के देख्नुहुन्छ हाम्रो केही कमी कमजोरी हो कि नागरिक समाजले कुरा उठाउनु पर्थ्यो पर्याप्त कुरा नउठेको कि अथवा के लाग्छ यहाँलाई यो चाहिँ मलाई के लाग्छ भने यो उजुरी र सुनवाई सम्बन्धी जुन तेस्रो इच्छा दिन आलेको छ यसको बारेमा हामीले एउटा त प्रश्न बुझाउन नसकेर पनि हुनसक्छ अर्को चाहिँ जस्तो अरू दुइटा इच्छा दिन आलेको चाहिँ एउटा द्वन्द्वसँग र अर्को यहाँले भने जस्तो याचबिखन बेचबिखन सम्बन्धी हो त्यो चाहिँ दुइटालाई राज्यले सजिलै एक्सेप्ट गर्यो यो उजुरी सुनवाई भन्ने प्रक्रिया कस्तो यो आउन नि पछि आयो एउटा र अर्को कुरा कस्तो हुँदो रहेछ भने यो चाहिँ राज्यको विरुद्ध गयो कि भन्ने बुझाइ जुन छ त्यो होइन राज्य यहाँ चाहिँ भएन भने मात्रै जाने हो भन्ने कुरा हामीले बुझाउनु जरुरी छ एउटा अनि अर्को चाहिँ हामीले अर्को पार्टबाट के बुझाउनु पऱ्यो भने किन चाहिँ महिलाको बारेमा यो कुरा गरिएको छैन त भन्दा त्यो सिडामा अलरेडी छ त्यो कुरा छ अलरेडी त्यहीँ छ त्यस कारणले चाहिँ यो थप ल्याउनु परेको हो र यो गर्दा चाहिँ राज्यलाई घाटा छैन फाइदा छ यो गर्नुपर्छ किनभने हाम्रो बालबालिकाको बारेमा काम गर्दाखेरि चाहिँ सबै जिम्मेवार हुन पाउँछन् र त्यो गरेन भने मात्रै हो नि त हाम्रो सबै भएको प्रणालीले काम गरेन त्यो प्रणालीले चाहिँ अगेन्समा गयो भने न्याय खोज्न जाने ठाउँ कहाँ हो त भने त्यहाँ जाने हो नि त त्यस कारण त्यो जरुरी छ अहिले बालबालिका सम्बन्धी ऐन होस् अरू ऐनहरू बनाउँदा किन चाहिँ ती मासन्धीहरू किन त्यसका अरू दिने आलेखहरू किन त्यसलेका समापन टिप्पणीहरू आधार मान्छौँ त भने त्यो त हाम्रो त एउटा स्रोत सामग्री नै हो त्यसले त भोलि हामीलाई काम गर्न सजिलै बनाउँछ फेरि हाम्रो प्रतिबद्धता गरिएका चाहिँ सामग्रीहरू हुन् रूं। तिनीहरू त यो हामीले त्यसो भए तपाईँको नेकवलमा हामीले के के बुझाउनु पर्ने बुझाउनु नसकेको ना हुनसक्छ ना नागरिक समाजले त्यो काममा हाम्रा अभियानहरू अझ अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई समयले हामीलाई साथ दिइरहेको छैन बाल अधिकारका सवाल र नेपालको पत्रकारिताको स्थितिबारेमा तपाईँसँग कुराकानी गर्न मन लागेको थियो छोटोमा केही तपाईँलाई त्यो बारेमा थोरै अहिले चाहिँ कस्तो छ भने नेपालमा हाम्रो बालबालिकाको विषय पत्रकारिता गर्दाखेरि चाहिँ जहिले समाचारको स्रोत मात्रै होइनन् उनीहरू विज्ञापनका साधन पनि हुन् बालबालिकाको लक्षित हामीले जति पत्रकारिता गर्छौँ बालबालिकालाई बुझाउन सक्छौँ त्यो त्यति बलियो हुन्छ त्यो कुरा एउटा पार्ट त्यो अर्को पार्ट चाहिँ तपाईँको के भयो भने बालबालिकाको पनि अधिकार छ उनीहरू जोखिममा पर्न सक्छन् उनीहरूलाई जोखिममा पार्नु भनेको हामीले पार गरेको काम गलत पनि हो भन्ने हिसाबले पत्रकारिता चलेको छैन जसका कारणले गर्दाखेरि चाहिँ अहिले कति छिटो समाचार दिने घटनाहरू अगाडि बढाउने नाममा बालबालिकाहरू थप पीडित भइरहेका घटनाहरू छन् त्यसले चाहिँ अहिले होइन पछि कालान्तरमा असर गर्छ जस्तै एउटा मात्रै उदाहरण दिन्छु मैले बाउले छोरीलाई बलात्कार गरे गर्न सक्छ नि गरेका घटना कति छन् छोरीको नाम हामीले लुकाउँछौँ तर बाउको नाम अपराधी हो भनेर दिन्छौँ त्यसले ती छोरीलाई असर गर्छ के गर्दैन आकृष्ट गरिहाल्ने जोडियो नि त्यो त हाम्रो पत्रकारिता त्यसमा संवेदनशील हुनुपर्ने हो र त्यसैका लागि तपाईँको प्रेस काउन्सिल नेपालले बाल मैत्री सञ्चार निर्देशिका जारी पनि गरेको छ तर त्यो व्यवहारमा लागु हुन सकेको छैन त्यो चाहिँ व्यवहारमा लागु भयो र त्यसलाई अहिले थ समयानुकूल परिष्कृत गरियो भने पक्कै पनि हाम्रो पत्रकारिता पनि सम्मान लायक होइन एकदम बालबालिकाले चाहिँ कम्तीमा नेपालका पत्रकारहरूले चाहिँ हामीलाई जोखिममा पार्दैनन् भन्ने विश्वास दिने विश्वसनीय हुने बा कन्डिसन बन्छ अर्को एउटा यसको अब अन्त्यमा एउटा प्रसङ्ग म तपाईँलाई सर्ट एन्सर चाहन्छु एकदम छोटोमा कि जसरी हाम्रो देशसँगैले विकासभन्दा मानवीय विकासभन्दा भौतिक विकासलाई मात्रै धेरै महत्त्व दिएको जस्तै पत्रकारिता क्षेत्रले पनि बालबालिकाका सवालहरूलाई समाचारहरूलाई बालबालिकाका सन्दर्भहरूलाई कम ध्यान दिएको हो हो त्यो त डेफिनेटली हो त्यो चाहिँ के हुन् त्यो बुझाइमा पनि कमी हो त्यो किन बुझाइमा कमी हो भने बालबालिकाको विषय भन्ने बित्तिकै ऊ दिवसहरूमा दिने ऊ यो भट्टामा काम गरेको श्रममा काम गरेको सडकमा भएको बालबालिकाको मात्रै दिने भन्ने जुन बुझाइ छ नि त्यसको कारणले त्यस्तो भएको हो अरू कति विषयहरू छन् जस्तै अहिले हामीले दिनकै प्रयोग गरिरहने फेसबुकले ट्विटरले इन्स्टाग्रामले कति जोखिममा पारेको छ बालबालिकालाई त्यहीँबाट कति सकारात्मक कुरा पनि सिकेको छन् त्यो लेभलको एनालाइसिस गरेर गर्ने पत्रकारिता हाम्रोमा छैन त्यसमा हाम्रो पनि कमजोरी छ बाल अधिकार अभियन्ताको कि हामीले विषयगत हिसाबले बालबालिकाको थिमेटिक इस्युहरू यी हुनसक्छन् भनेर पत्रकारहरूलाई राम्रोसँग सेन्सिटिभ गर्न पनि नसकेको हुनसक्छ अब यसमा चाहिँ सबै लाग्यो भने अब महत्त्व दिनेको दिन आउँछ तर पहिलाभन्दा त धेरै महत्त्व दिन आइसकेको हुन्छ होइन भविष्यमा यो अझ राम्रै हुँदै जाओस् तपाईँ हामीले सोचे जस्तो बालबालिकाप्रति संवेदनशीलताको उजागर होस् अझ अगाडि बढोस् हामी शुभकामना व्यक्त गर्दछौँ आइदिनु भयो हामीले यतिका कुराकानी गर्ने अवसर पायौँ एकजना युवा अभियन्तासँग बालबालिकाहरूलाई भेटघाट गराउने अवसर पायौँ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर हजुर नमस्कार दर्शक महान् हामीले आज बालबालिकाका कतिपय चाहिँ लुकेका सवालहरूमा पनि छलफल गऱ्यौँ कतिपय समसामयिक सन्दर्भमा छलफल गऱ्यौँ र यो छलफलमा यहाँहरूले दिन रह, मा साथ दिनुभयो हेरेर सुनेर हामीसँग रहनुभयो तपाईँ सबै दर्शक म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र अर्को त्रिसठी शृङ्खलामा यस्तै अर्का व्यक्तित्वलाई अर्कै विषयका साथ लिएर फेरि प्रस्तुत हुनेछु त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु नमस्कार